नमस्ते सबैजनालाई। आजको भिडियोमा म लिएर आएको छु चलचित्र सेन्टी भाइरसको मुभी रिभ्यू। सामाजिक अभियन्ताद्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको प्रडक्सन ब्यानर सुबिहानी मुभीमा बनेको चलचित्र हो सेन्टी भाइरस। लामो समयको ब्रेकपछि सीताराम कटेल फेरि ठुलो पर्दामा फर्किएका छन्। उनी अन्तिम पटक वडा नम्बर 6 देखिएका थिए र कुञ्जना घिमिरेको सायद यो नै पहिलो पल्ट ठुलो पर्दाको चलचित्र हुनुपर्छ। सेन्टी भाइरसका निर्देशक हुन् राम बाबु गुरुङ, जो योभन्दा पहिला कबड्डी कबड्डी सिरिज, साइली, पुरानो डुङ्गा जस्ता चलचित्र बनाएर चर्चित भइसकेका छन् र अन्य कलाकारहरूमा विल्सन विक्रम राई, दयाहाङ राई, राजाराम पौडेल, कमल मणि नेपाल कोपिका पाउ, प्राङ्कस्टर अलेश राई र म्याकुरी पवन खतिवडा रहेका छन्। धेरै आवेशमा नआउनुहोस् मिजू, आजै हाम्रो पार्टीको पावर देखिहाल्नु भयो। अब लागौ मुभीको प्लट तर्फ। र प्लटको कुरा गर्नुपर्दा सीताराम कटेलले ध्रुवरामको क्यारेक्टर निभाएका छन् र ध्रुवराम हुन्छन् एउटा जनउत्थान पार्टीको एउटा निष्ठावान र कर्मशील पार्टी कार्यकर्ता। ध्रुवरामको ससुरा हुन्छन् राजाराम पौडेल र उनी अर्को पार्टी लोकतान्त्रिकबाट सोही ठाउँको चुनावमा उठेका हुन्छन्। ध्रुवराम एउटा कुशल कार्यकर्ता र जय पनि भएको कारण राजाराम पौडेलले उनलाई आफ्नो पार्टीतर्फ तान्ने भरपूर कोसिस गर्छन्। छोरी कुञ्जना घिमिरेको सहयोग लिँदै उनी यो चुनाव जित्ने दाउमा हुन्छन् र दोधारमा परेका ध्रुवरामलाई कि आफ्नो सिद्धान्ततिरको पार्टी रोज्नुपर्ने हुन्छ कि त आफ्नो श्रीमतीतर्फको। र एकता बस्ती भन्ने सुकुम्बासी गाउँको निर्णायक भोटको आधारमा नै जित र हारको फैसला हुने देखिएपछि यही कुरोमा ध्रुवरामले आफ्नो सिद्धान्त र आफ्नो श्रीमती मध्ये एउटा रोज्नुपर्ने हुन्छ र आखिरमा के रोज्छ त ध्रुवरामले, कसरी उसले आफ्नो अगाडि आउने समस्या षड्यन्त्रहरू विरुद्ध लड्दै अगाडि बढ्छ त, यही नै चलचित्रको मुख्य विषय हो। मुभीमा एक्टिङको कुरा गर्नुपर्दा सीताराम कटेलको एक्टिङ धेरै राम्रो देखिएको छ। उनले पहिलाको धुर्मुसेको कमेडिक एक्टिङलाई टाढा राख्दै एकदम फ्रेस एक्टिङ देखिएको छ। कुञ्जना घिमिरे, दयाहाङ राई, राजाराम पौडेलको एक्टिङहरू पनि ठिकै छन्। डिरेक्सनमा नाम कहलिएका रामबाबु गुरुङ चाहिँ यो चलचित्रमा केही कमजोर देखिएका छन्। सायद हतार हतारमा चलचित्र बनाउनु परेकोले हुनसक्छ। राइटिङमा कुमार कटेल र दीपक आचार्यको जोडी कमजोर देखिन्छ। फर्स्ट हाफसम्म कथाले मूल विषय मा आउन नै धेरै नै समय लाउँछ र सेकेन्ड हाफमा एकदमै धेरै स्टोरी कुदाइएको छ र स्क्रिनमा के हुँदैछ मिस पाउन गाह्रो हुन्छ र क्लाइमेक्समा पुग्न हतार हतार गरे जस्तो पनि देखिन्छ। जुन कुराहरू पहिले नै भइरहेका थिए र तिनीहरूलाई राम्रोसँग कसरी एड्रेस गर्ने यो मुभीले देखाउँदैन। मुभीमा जम्मा 3 गीत रहेको छन् र तिनीहरू पनि प्लट सुहाउँदछ। बाँकी टेक्निकल कुराहरू सबै ठिकठाक मात्रै छन्। यो मुभीको बलियो पक्ष भनेकै सीताराम कटेलको एक्टिङ हो। उनले नै यो पुरा मुभीलाई आफ्नो काँधमा बोकेर हिँडेका छन्। फिल्मभरि हाँसोको सिनहरू थोरै मात्र छन्। मुभी एउटा सोसियो पोलिटिकल ड्रामा भएको कारण यसमा सामाजिक कथा र समाजको चित्रण भएको छ। राजनीतिले जनताहरूलाई कसरी मूर्ख बनाइरहेको छ र नेताहरूलाई कसरी पोसिरहेका छन् यो मुभीले राम्रो तरिकाले देखाउन खोजेको छ। र अन्त्यमा ध्रुवस सुन्तली फाउन्डेसन जस्तो राष्ट्रिय गौरवको आयोजनालाई हामीले आफ्नो लोकल स्तरमा पनि सुरु गर्न सक्छौँ भन्ने सन्देश पनि दिएको छ। यो चलचित्रको 50% टिकट गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा जाने भएकोले सहयोग स्वरूप पनि तपाईँहरूले यो मुभी हेर्न सक्नुहुन्छ। र अन्तिममा रेटिङ दिनुपर्दाखेरि यो मुभीलाई म दिन्छु 10.5। र तपाईँहरूलाई यस्तै नेपाली चलचित्र सम्बन्धी मुभी रिभ्यू, मुभीको एनालाइसिस र अरू थुप्रै कुरा जान्न मन छ भने यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। म अर्को भिडियो लिएर छिटै नै आउनेछु। तबसम्मको लागि थ्याङ्क यू।